मिलेमा भन्ने गीतको दोस्रो पार्ट हुबहु निकालेको रहेछ। सत्य तथ्य के हो? शरीर रूपी हाम्रै गायिका विष्णु माझिनी उनकी को हुन् र उनी जेलमा छिन् कि बाहिर छिन् भन्ने विषयमा पनि उनको पतिदेव म्युजिक एरेन्जर सुन्दरमणि अधिकारीलाई म सिधा फोन गर्दैछु। सरी जेलमा टु आए कस्तो रहेछ यो गीत चाहिँ तपाईले पहिला यो पोहोर सालको तपाईले घटना सम्झाउनु हो। यो त्यही ठाउँ हो जहाँबाट केही मिटर उता हामीले एउटा इन्टरभ्यू गरेका थियौँ र तपाईँहरूको मिडिया मार्फत मिलियन्स अफ भ्युजको सलामी पनि खाएको थियो र ट्रेन्डिङमा पनि परेको थियो भिडियोहरू। र त्यो गीत जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा भन्ने जुन एउटा अमर गीत छ जसलाई विष्णु माझीले गाउनु भएको छ र म्युजिक एरेन्ज र शब्द रचना सुन्दरमणि अधिकारी उहाँकै पतिदेवले गर्नुभएको रहेछ। त्यतिखेर हङ्गामा मचिएको थियो दुई अर्थमा, एउटा कतै यो विष्णु माझीको निजी जिन्दगी वा उहाँकै जीवन कथामा आधारित गीत त होइन, मान्छेले शङ्का गरेका थिए, शङ्का यथार्थको निकट थियो भनेर अड्कल काट्ने पण्डितहरूको पनि कमी थिएन। खुद मैले सुन्दरमणिजी तपाईँसँग हामी भेटौँला भनेर प्रतिबद्धता व्यक्त गरेको थिएँ। पछि कतिचोटि भेट भयो तपाईँको यो एक वर्षको बिच? होइन भएन, मलाई यस्तो भाइरल म्यान मान्छेले पनि भेट्न नसक्ने कस्तो रहेछ त के भयो? होइन, म तपाईँलाई भन्दैछु, मलाई त्यतिखेर सुन्दरमणि दीक्षित र विष्णु माझीजीको सम्बन्ध सुमधुर रहोस्, सुन्दरमणि अधिकारी र विष्णु माझीको सम्बन्ध सुमधुर रहोस्, उनीहरूको चखेवा परेवा जोडी प्रेम जोडी अगाडि बढोस्, ट्विन्स बेबी यानि कि अब जुम्या बच्चा पनि छ। विष्णु माझी भनेको नेपाली लोक सङ्गीतको एउटा उज्जवल नक्षत्र, अत्यन्तै प्रतिभाशाली, उहाँको अब सालको पात टपरीदेखि लगायत यति धेरै हिट गीतहरू दिनुभएको छ, ड्राइभर दाई मन पऱ्यो मलाई जस्ता, र प्रत्येक वर्ष उहाँका नयाँ नयाँ हङ्गामा मचाउने गीत आउँछन्। तर यो वर्ष आश्चर्य के भइदियो भने उहाँले जुन गीत भनेर ल्याउनु भयो त्यो यस्तो लाग्छ कि पोहोर सालै रेकर्ड गरेको र पोहोर सालै छायाङ्कन गरेर यसपालि मात्रै पब्लिस गरेको, यसपालि मात्रै बजारमा ल्याएको गीत हो जस्तो लाग्छ। किनभने केही फरक छैन, शब्द फरक होला नत्र भने गीतको सुर ताल लय हुबहु छ। अब यसको अर्थ के हो भन्दा त्यही एउटै अब हामी कहाँ एउटा भनाइ छ, नयाँ बोतलमा पुरानो रक्सी। लोकेसन चाहिँ फरक होला होइन सुटिङ स्पट, है त्यो पनि उस्तै उस्तै लाग्यो मलाई त, उस्तै उस्तै लाग्यो। त्यही बेलामा सिद्ध्याएको हो कि हुनसक्छ, अब फरक पनि हुनसक्ला अलिकति होइन। तर एउटा कुरो चाहिँ मैले तपाईँलाई पक्का के भन्नुपर्छ भने विष्णु माझीको यो गीत तहल्का मचाउन लायक छ कि छैन भनेर अब सङ्गीतका पण्डितहरूले सोच्नुपर्छ। विष्णु माझीलाई त्यतिखेर तपाईँलाई थाहा छ नि यो स्क्यान्डल त लड्तरो होइन, सिडिओ कार्यालयले पनि खोजी गरेको, गृह मन्त्रालयले पत्राचार गर्यो, प्रहरीहरूले यो विषयमा सूचना दिए र यो विषय लड्तरो थिएन। कहाँ छिन् विष्णु माझी? उनको नाकमुख देखिएन। मोहन विक्रम सिंहले भूमिगत जीवन तोडिसके, सबै मान्छे भूमिगत मखमली पर्दाबाट बाहिर आए, तर अब विष्णु माझी अहिलेसम्म कहाँ छिन्? त्यो जेलमा परेकी चरी भनेको कतै विष्णु माझी त होइन भनेर मान्छेले आशंका गरेका छन्। र यसमा सुन्दरमणि दीक्षित सुन्दरमणि अधिकारीको भूमिका के छ? सुन्दरमणि अधिकारीले बेपत्ता बनाएको हो कि अथवा स्वैच्छिक हो? यो विषय पनि आएको छ। एक वर्ष अगाडिको कुरालाई रिमाइन्ड गर्नु न पुनि सर, उहाँले त्यो बेला के भन्नुभएको थियो तपाईँसँग ठक्कै भन्नुहुन्छ? सुन्दरमणि अधिकारी, सुन्दरमणि अधिकारीजीले त्यतिखेर होइन पुण्य दाई अब ठिकै छ, गीत आएको छ, उहाँ यहीँ हुनुहुन्छ, सही सलामत हुनुहुन्छ, ठिक हुनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर उहाँ कुरा पनि भएको थियो, भेट्ने कुरा पनि भएन, भेट्न जानु भएन, तपाईँलाई घरमा स्वागत छ आउनुहोस् भनेर पनि उहाँले भन्नुभएको थियो। त्यो मात्रै होइन, त्यो बाहेक दुई तिनवटा कल पनि मेरो पछि भयो, उहाँले आउनुहोस् भनेर भन्नुभएको थियो। तर यस्तो भयो, तपाईँलाई एउटा कुरा म के भन्छु भने अब विष्णु माझीको निजी जिन्दगीमा हामीले हस्तक्षेप गर्नु भएन। विष्णु माझीको निजी जिन्दगी उनले कसरी बिताउँछिन् त्यो उनको कुरा हो, उनलाई भूमिगत जीवन तोड्न मन नलागेको हुनसक्छ, हामीले घिसार र लतार र एउटै कुरो पनि भएन, उनी सुन्दरमणिसँग रमाएकी पनि हुन सक्छिन्। तर एउटा कुरो चाहिँ पक्का के हो भने सुन्दरमणिले विष्णु माझीलाई पैसा छाप्ने मेसिन बनाउनु हुँदैन भनेर पब्लिकले जो कमेन्ट गरेका छन्
प्रतिक्रिया दिएका छन् त्यसको विषयमा उनको स्पष्ट धारणा आउनु चाहिँ जरुरी छ। जस्तो विष्णु माझीको अब होइन बाहिर पब्लिक हुने नहुने भन्ने कुरा उसको उहाँको निजी जिन्दगीको कुरा त हो, तर दर्शक दीर्घाले पनि होइन उहाँलाई माया गर्ने दर्शक श्रोताहरूले पनि त देख्न पाउनु उहाँहरूको पनि त अधिकार होला नि त, त्यो हिसाबले सधैँ लुकेर बस्नुपर्छ भन्ने त होइन होला होइन, कतै न कतै सार्वजनिक भएर दर्शक श्रोताको माया ग्रहण गर्दा त के फरक पर्ला र होइन पर्दैन। त्यसरी माया प्रेम दर्शकहरूसँग घुलमेल हुने एउटा गायकको निम्ति सबभन्दा महत्त्वपूर्ण कुरो भनेको अब कोही कोही रक ब्याटलका गायकहरू कहिलेकाहीँ तपाईँको भूमिगत हुन सक्छन् विभिन्न कारणले, कतिपय राज्यको मोस्ट वान्टेड सूचीमा पनि हुन सक्छन्, तर प्रायः जसो गायक गायिका सेलिब्रिटी कलाकारहरू जहिले पनि एउटा कुरा ख्याल गर्नुहोला उनीहरू पब्लिक लाइफमा आउन चाहन्छन् र स्टेज सो गर्न चाहन्छन्, स्टेज सोबाट मनग्ञ कमाउँछन् उनीहरूले त। अब हुन त भन्नेहरूले भनेका छन् अब विष्णु माझीको चेहरा राम्रो छैन, उनको पब्लिक भ्यालु भूमिगत हुनुमै छ, उनी जति मखमली पर्दामा थुनिन्छन् त्यति उनको गीत चल्छ, उनी बाहिर आउन साथ उनको मार्केट भ्यालु डाउन हुन्छ भनेर पनि भने। कतिपयले त यसो पनि भने वाइयात कुरा गर्ने रकमी कुरा गर्नेहरूले विष्णु माझीको अस्तित्वै छैन, विष्णु माझी अब सिद्धिन्, अब विष्णु माझीको जीवनै छैन भनेर यस ढङ्गको रकमी कुतर्क गरेको पनि मैले सुने। र कतिपयले त विष्णु माझी धरतीमा छैनन्, उनको बहिनीलाई नै विष्णु माझी बनाएर प्रस्तुत गरिएको भन्ने अजासु अति जान्नी सुन्नी तर्क गर्न पनि भ्याए। तर मेरो भनाइ के मात्रै हो भने विष्णु माझी यदि सार्वजनिक हुन चाहन्छन् र उनलाई बन्धनमा राखिएको छ, उनलाई चरी जेलमा थुने जस्तै पिञ्जडामा थुने जस्तै थुनिएको छ र उनलाई चार दिवारबाट बाहिर आउन दिइएको छैन भने, मैले सुनेको उनले कतिपय स्टुडियोमा जब उनी जान्छन् उनी स्टुडियोमा गीत रेकर्ड गर्न जाँदा पनि घुम्टो लगाएर जान्छन्, उनको काउन्टर पार्ट गायकसँग पनि उनको कुराकानी हुँदैन, तर एकदम मन मिल्ने साथीहरूसँग उनले ओहो मेरो जिन्दगी त के हो यस्तो, म पनि बाहिर आउन चाहन्छु भनेर भनिन् रे। धेरै वर्ष अगाडिको म तपाईँलाई एउटा अनुभव सुनाउँछु। धेरै वर्ष अगाडि एकजना होचो होचो अलिकति हँसमुख बहिनी आउनुभयो, गीत गाउनुभयो र जानुभयो पुण्यदाई भनेर भन्नुभयो। अब त्यसपछि मलाई अचम्म लाग्यो, कसले मलाई यसो भन्यो दाई तपाईँको भिडियो हेर्छु भन्नुभयो, सायद चार वर्ष भयो कि पाँच वर्ष भयो, मेरो भर्खर त्यतिखेर युट्युबमा अलिकति भाइरल हुन सुरु गरेको थिएँ। पछि एकजना साथी स्टुडियोवालाले के भन्नुभयो भने उहाँलाई एउटा गाडी आयो लग्यो, त्यो गाडीले उहाँको श्रीमान तल आउनुभएको थियो, उहाँ चाहिँ विष्णु माझीजी हो, उहाँ कसैसँग पनि आफ्नो परिचय दिनुहुन्न, त्यस कारण अब तपाईँलाई उहाँले कसैको पनि प्रशंसा गर्नुहुन्न, आज तपाईँको तारिफ गर्नुभयो भनेर भन्नुभयो। र विष्णु माझी बहिनी तपाईँले यो भिडियो हेर्नु भएको छ भने पुण्य गौतम दाईको नम्बर हो 9841417095, तपाईँले जुनसुकै समय मलाई कल गर्न सक्नुहुन्छ, फेरि दोहोऱ्याउन चाहन्छु 9841417095, यसमा तपाईँले कल गर्नुहोस्। तपाईँलाई आपत विपद परेको छ भने, तपाईँ भूमिगत जीवन तोड्न चाहनुहुन्छ भने ठिक छ आउनुहोस्, होइन तपाईँलाई त्यही मखमली पर्दाभित्रको रहस्यमय जीवन नै प्यारो छ, तपाईँ अब सुन्दरमणिको इच्छा बमोजिमभित्रै रहन चाहनुहुन्छ भने त्यो तपाईँको इट्स योर चोइस, यसमा हाम्रो इन्टरफेयर हुँदैन। तपाईँको निजी जिन्दगीमाथि हामीले अक्टोपसले सोड गाडे जस्तो गाड्नु पनि हुँदैन। तर मलाई एउटा अद्भुत आश्चर्य लागेको कुरो के भने सेलिब्रिटी स्टारडम भएकाहरू प्रायः सार्वजनिक हुन चाहन्छन् र धेरै देखिन चाहन्छन् सुनिन चाहन्छन्, तर उहाँ अपवाद न उहाँको टिकटक छ, न भिडियो छ, न सेल्फी छ, न फोटो छ। कान्तिपुरमा प्रकाशित भएको त्यही फोटोलाई मान्छेले अन्तिम फोटो मानेका छन् र जिल्ला प्रहरी कार्य र जिल्ला प्रशासन कार्यले उहाँको घर हुन त उहाँको आफन्त बितेको शोकमा हुनुहुन्थ्यो, त्यस्तो अवस्था थियो होइन, उहाँको बुवाको भिडियो भनेर जो आयो उहाँको बुवा नै बितिसक्नु भएको रहेछ त उहिले, त्यसरी रहस्यमय तरिकाले आइरहेको छ। र यसपटक पनि म के भन्न चाहन्छु भने अब गीतको विषयमा अलिकति घोत्रिने कि गीतको विषयमा समीक्षा गर्ने कि त्यो उपयुक्त होला जस्तो मलाई लाग्यो, किनभने उहाँको जे गीत आएको छ सुन्दरमणिजीलाई म भन्न चाहन्छु, उहाँ भनेको एउटा क्रिएसनको खानी हो विष्णु माझी, एउटै गीतलाई पटक पटक डेन्टिङ पेन्टिङ गरेर दिँदा दर्शकहरूलाई स्टेरियो टाइप हुन सक्छ, त्यसले मोनोटोनस गराउन सक्छ, नयाँ नयाँ गीत सृजना गर्नुहोस् है यार, नयाँ गीत ल्याउनुहोस् मार्केटमा, दर्शकको मन जित्नुहोस्। विष्णु माझी पुण्य सर, अब विष्णु माझीको बारेमा हामीले काफी कुराकानी गरिसकेका छौँ होइन, अब उहाँ साँच्चै अब हाँसी खुसी नै त्यसरी गोप्य रूपमा
आफ्नो जिन्दगी बिताइरहनु भएको छ कि अथवा भनौँ उहाँलाई त्यो बाध्यता बस त्यसरी पारिएको छ भन्ने कुरा यो रहस्यको पर्दा चाहिँ कहिलेसम्म खोल्दा आम दर्शक श्रोताले कहिलेसम्म यो जान्न पाइएला के लाग्छ यहाँलाई? होइन यसमा एउटा कुरा के छ भने फ्यामिली मेम्बर उहाँको सोझो माझी जातिको व्यक्ति हुनुहुन्छ। अब सुन्दरमणि अधिकारीमा उहाँको बिचमा अन्तर्जातीय विवाह भएको, अन्तर्जातीय घुलमिलन हुन पनि समस्या लाग्दो टाइम लाग्छ होला, किनभने हाम्रो सोसाइटी अहिले पनि कतिपय ठाउँमा कन्जर्भेटिभ मामिलामा फँसिरहेको छ। मलाई जहाँसम्म लाग्छ उहाँको स्वेच्छा हो भने त अब के भन्ने, स्वेच्छालै उहाँले जेलैमा चरी परेको भन्ने म्यासेज दिन खोज्नु भएको भने यसमा हाम्रो टिका टिप्पणी छैन। तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने उहाँ कतै उकुस मुकुसमा हुनुहुन्छ होला, उहाँलाई पनि खुल्ला पार्कमा आफ्नो सन्तानसहित घुम्न मन होला, आइसक्रिम खान मन होला, कफी खान मन होला, थिएटरमा गएर मुभी हेर्न मन होला, किचिक किचिक सेल्फी खिच्न मन होला। तर उहाँका हजार चाहना रहरहरू मार्दै उहाँले पतिको इच्छाअनुसार हिँड्नुपर्ने हो। यो 21औं शताब्दीमा नारी स्वतन्त्रताको कुरा पनि होला, मानव अधिकारको पनि कुरा होला, र महिलाले प्राप्त गर्ने अधिकारलाई उहाँले सदुपयोग गर्ने कुरा पनि होला। तर एउटा स्टार गायिका, सुपरस्टार गायिकाको यो गुमनाम रहस्यमय जिन्दगी आफैमा एउटा बुझि नसक्नुको पहेली हो। यसलाई अन्तर्राष्ट्रिय मिडियाले पनि, मैले थाहा पाएको कुरा है, कतिपय अन्तर्राष्ट्रिय मिडियाले पनि यो विषयमा सोधखोज गरिरहेको छ अरे, छानबिन गरिरहेको छ अरे, बुझिरहेको छ अरे। आवश्यक पर्छ भने उहाँको पारिवारिक सूत्रले यदि राज्य प्रशासनलाई भन्छ, खुद पुण्य गौतमलाई आएर भन्छ भने उहाँ जहाँ हुनुहुन्छ, उहाँ मङ्गल ग्रहमा त हुनुहुन्न, यही धरतीमा हुनुहुन्छ, यही काठमाडौँमै हुनुहोला, हामी आकाश पाताल धोई पाताल यत्र तत्र सर्वत्र तिन त्रिलोक 14 भुवन जता ततैबाट खोजेर भने पनि उहाँ चाहनुहुन्छ भने उहाँ सार्वजनिक हुन सक्नुहुन्छ है। त्यसो अब यो गीतकै समीक्षा गर्दा चाहिँ जे भए पनि हिजो आज अलिकति समाज प्रगतिशील हुँदै गए पनि यो गीतले आम नेपाली नारीहरूको पीडा त होइन बोलेको छ नि होइन, यो गीतले गीत समग्रमा राम्रो छ, भाका राम्रो छ, लोक सङ्गीतको क्षेत्रमा विष्णुमाझीको छुट्टै अस्तित्व अहिले पनि तिजमा अथवा जतिसुकै चाडबाडमा पनि महिलाहरू चाहिँ घराइसी कामले गर्दाखेरि होइन त्यस्तै कारणले गर्दाखेरि माइत जान नपाएको अथवा भनौँ न अलिकति समय छुट्याएर त्यो ढङ्गको अवसर नपाएको घरमै एकदमै थिचिनु परेको, हेप्पिनु परेको, पेल्लिनु परेको कुराहरू त यथार्थमा जायज हुन्छ एकदम हो नि। तिजको लहरा आयो बरीलाई भन्दै अब छड्के तिवारी झुम्के बुलाकी लगाएर चेलीबेटीहरू छम छम नाच्ने असोज भदौ महिना पनि आउन आउन लाग्यो, र अहिले यो साउनभरि माछा मासु नखाएर रुकिएका चेलीबेटीहरू त्यतिखेर एकैचोटि दर खाने बेलामा आफ्नो शक्ति र झोक निकाल्न पनि चाहन्छन्, र वर्षौँसम्म माइती जान नपाएकाहरूको एउटा पीडा र कुण्ठा पनि यो गीतमा अभिव्यक्त भएको छ। र म चेलीबेटीहरूको तर्फबाट विष्णुमाझी पनि एउटा नेपाली स्टार चेलीबेटी हुनुहुन्छ, चेलीबेटीहरूको तर्फबाट पनि उहाँलाई म्यासेज छ। मलाई कतिपय चेलीबेटीहरूले के भन्नुभएको छ भने दाजु गएर विष्णुमाझीको अवस्था कस्तो छ बुझिदिनुहोस् न भन्नुभएको छ, अब के गर्नुहुन्छ चेलीबेटी बुझ्न जाने तपाईँ? पहिला पनि भन्नुभएको थियो एक वर्ष अगाडि पनि, म एक हप्ताभित्रमा विष्णुमाझीलाई भेटेर यथार्थ कुरा तपाईँहरू माझ ल्याउँछु भन्नुभएको थियो। तपाईँलाई एउटा कुरा भन्नु, विष्णुमाझीको घर दैलो मलाई थाहा छ, कहिले जानुहुन्छ जाने हिम्मत किन नगर्नु सुन्नुहोस्, तर अर्काको घरमा गएर घन्टीसम्म त म बजाउन सकौँला, तर मलाई भित्रको भोटे कुकुरले टोक्ने खतराबाट मलाई तपाईँले मुक्त गराउन सक्नुहुन्न। अर्को कुरो सम्बन्धित मान्छे आउन सक्छन्, तपाईँले किन आउनुभयो के आउनुभयो भनेर होइन कुराकानी होला, एकैचोटि भोटेको होइन, मैले भन्न प्रतीकात्मक रूपमा मैले भन्न खोजेको अर्काको घरमा घन्टीसम्म बजाउने अधिकार तपाईँलाई होला, भित्र गएर बिना अनुमति भिडियो खिच्ने कुराकानी गर्ने आदि इत्यादि त अनुमति छैन होला हामीलाई, बुझेर आउनुहोस् न हामी विदाउट एनी कन्सेन्ट। हुन्छ म बुझ्छु भगवान् एकदम, म अब सुरु गर्छु, म बुझ्छु होइन, अब फोन त गर्ने सिलसिला छँदैछ। र अर्को कुरो के भने विष्णुमाझी जस्तो एउटा प्रमिनेन्ट सिङ्गरलाई कुन अवस्थामा बाँचिरहनु भएको छ भनेर जनताले जान्न चाहन्छन्, नागरिकको अधिकार पनि हो, र उहाँ मखमली भूमिगत पर्दा हटाएर बाहिर आउन चाहनुहुन्छ, स्वच्छन्द आकाशमा हावा, एउटा कुरो चरी अब जेलमा होइन स्वच्छन्द आकाश मुनि हावामा कावा खाने अधिकार पनि राख्छिन् भन्ने सन्देश यदि विष्णुमाझीले दिन चाहनुहुन्छ भने, मैले सुनेको उहाँ हदैसम्म सोझी हुनुहुन्छ, र विष्णुमाझी सबैभन्दा महँगी पनि गायिका हो, याद गर्नुहोला विष्णुमाझीले गाएको गीतको रेट सबैभन्दा महँगो छ, र त्यो पैसा
सुंदर मणि जी ले पैक गरिरहनु भएको छ तपाईलाई थाहा छ ठीक छ उहाँहरुको जीवन राम्रो होस् सुंदर होस् अब म के भन्छु भने त्यो नाम सुंदर मणि नै रहोस् कुरूप मणि नहोस् र सुंदर मणि ले आफ्नो जीवनलाई अगाडि बढाउँदा खेरि जहिले पनि विष्णु माझीको उच्च स्तरीय जिन्दगी उच्च स्तरीय भनेको चाहिँ सम्मान सहित को जिंदगी तय गर्नुपर्छ निश्चित गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब अन्त्यमा पुण्य सर एकचोटी ट्राई गर्ने त कल अ हुन्छ ल ट्राई अन्तिम कोशिश हामी गर्छौ या त जस्टिन बिबरमा फोन लगाएको भन्दा चर्को हो या साकिरालाई फोन लगाएको भन्दा चर्को हो नि ल आए फोन उठ्यो अब फोन गइरहेको छ सुंदर मणिजी म एउटा कुरा चाहिँ खरो खरो भाषा में भन्न चाहन्छु सुंदर मणिजी को शैली अलिकति रहस्यमय र भूमिगत छ वहाँले जवाफ दिनुपर्छ पब्लिक फिगर भइसकेपछि यसरी जवाफ नदिकन विष्णु माझी को विषय में जनता ने जान्न चाहन्छन् सधैँभरि त वहाँ मखमली पर्दा भित्र हुनुहुन्न होला त्यसकारणले गर्दाखेरि देश को नागरिकहरुको वहाँप्रतिको चासो र सरकार भरोसाला विश्वास गरेर वहाँले अवश्य पनि विष्णु बाजीजीलाई सार्वजनिक हुने मौका दिनुपर्छ थ्याङ्क यू हस् धन्यवाद।